Hello guys, welcome back to my kitchen. And yes, after a wedding and a birthday celebration, and this again back to my kitchen. And yes, as you say, it's a Valentine Day special key plating. It's my own idea, you know, idea. Let's say I'm really gonna like ready for this. So, cost of one is I'm really. कतै भिडियोज र फोटोज देखेको थिएँ र आज चाहिँ मेरो आफ्नो स्टाइलमा मैले बनाउन जाँदैछु पेबल्स प्लेटिङ गर्न जाँदैछु र मैले चाहिँ सिम्पल एउटा पेबल्स लिएको छु पेबल्स प्लेटिङ गर्दैछु cheese creamy duck forest cake focus अलिकति इन्हान्स गर्नुको लागि चाहिँ मैले दिएको छु ब्लुबेरिज भयो स्पेसियल यो कम्प्लिट भ्यालेन्टाइन डे फ्यान्सी टेबल्स प्लेटिङ तपाईँले के किन्न सक्नुहुन्छ लाइक स्विट्समा तपाईँले मिस्टी लिन सक्नुहुन्छ यो फ्यान्सी भएको हो जस्ट लाइक इट यस्तो फ्यान्सी तपाईँले खानु सक्नुहुन्छ केक डेजर्टमा छ मिस्टी है लाइक यहाँनिर छ रोज Thank you.
सजाएको छु प्लेटलाई. भ्यालेन्टाइन डे इज कमिङ नियर एन्ड तपाईँहरूले यसरी नै घरमा पनि फ्यान्सी फ्यान्सी कोर्स मिलहरू बनाएर तपाईँले आफ्नो लभ्ड वान्सलाई प्रेजेन्ट गर्न सक्नुहुन्छ है. लाइक अब सबै कुरा अब बाहिरै गएर मात्रै खानुपर्छ, बाहिर गएको मात्रै स्पेसल मानिँदैन, घरमा पनि तपाईँहरूले थुप्रै चिज स्पेसल बनाउनुहोस्, युनिक बनाउनुहोस् अनि आफ्नो ट्राई गर्नुहोस्, त्यो पनि स्पेसल हुनेछ. सो मैले चाहिँ यही बनाएको छु. त्यो फ्यान्सी लुक चाहिँ कस्तो भनेपछि चाहिँ पेबल्स यहाँ पेबल्सको माथि मैले प्लेटिङ गरेको छु अनि यहाँ राखिदिएको छु रोज है. यहाँनिर चाहिँ तपाईँको ब्राउनी विथ अ क्रिम ओरियो छ. लाइक रोज जेम्स छ जस्तै पेबल्स चाहिँ मजाले वास गरेर एकदमसँगले हाइजिन गरेर सजाएको हो. अहिले यो ट्रेन्ड छ पेबल्सको प्लेटिङ, सो म पनि इन्सपायर भएर मैले पनि ट्राई दिएको है. सो हजुरहरूलाई मन पऱ्यो यसरी तपाईँले यसरी मजाले निकालेर तपाईँले खानु सक्नुहुन्छ. सबै कुरो खाने कुरो हो, जस्ट अलाज र फ्यान्सी स्टाइलमा सजाएर मात्र आफूले बनाउने आफूले खाने.